नेपाल र भारतले नयाँ नक्सा प्रकाशन गरेपछि सिर्जना भएको विवाद समाधान गरेर समाधानमुखी संवाद गर्ने दृष्टिकोणले भारत सरकारको निमन्त्रणामा नयाँ दिल्ली भ्रमण जानुभएको थियो। तर सीमा विवाद लगायत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन लगायत नेपाल र भारतका बीचमा जति पनि अहम मुद्दाहरू थिए ती विषयमा सामान्य र औपचारिक छलफल भए पनि औसत र सामान्य उपलब्धि हासिल गरेर काठमाडौँ फर्किनु भएको छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यद्यपि भारत भ्रमण जानुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र सरकारी उच्च अधिकारीहरूले विशेष गरी नेपालको विशेष आग्रहमा सीमा विवादका बारेमा संवाद गर्ने दृष्टिकोणले जुन विगत समयदेखि नेपालले बैठकको द्विपक्षीय संवादको आग्रह गर्दै आएको थियो, त्यसकारणले नेपालले जुन सीमा विवाद सम्बन्धमा जुन हाम्रा नेपालका राष्ट्रिय दृष्टिकोणहरू थिए त्यसको बारेमा ठोस दृष्टिकोण भारत सरकार समक्ष राखेर सीमा विवाद र इपिजी प्रतिवेदन, त्यसै गरी कोभिड भ्याक्सिन लगायतका द्विपक्षीय विकास साझेदारी, ऊर्जा र कनेक्टिभिटी लगायतका करिब 2 दर्जन कार्यसूचीमा संवाद गर्ने उद्देश्यका साथ गेवालीजी नयाँ दिल्लीको भ्रमण जानुभएको थियो। तर जुन भारतका उच्च सरकारी अधिकारी प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकर लगायत भारतका उच्च अधिकारीहरूसँग राजनीतिक र कूटनीतिक संवाद गरेर कूटनीतिक र राजनीतिक दुवै दृष्टिकोणले उपलब्धिमूलक बनाउने उद्देश्यका साथ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली चाहिँ भारतको नयाँ दिल्लीको अन्तर्राष्ट्रिय इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अवतरण गर्नुभएको थियो। तर उहाँले चाहिँ जो उच्च आकाङ्क्षा र विश्वासका साथ नयाँ दिल्लीमा अवतरण गर्नुभएको थियो, उहाँले एयरपोर्टदेखि नै भारत सरकारको तर्फबाट चिसो स्वागत पाउनुभयो र हैन जनवरीको चाहिँ शरद ऋतुमा भारतमा उहाँले चिसो स्वागत पाउनुभयो र त्यसपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार संवाद समेत नभएपछि यसको अर्थपूर्ण राजनीतिक सन्देश चाहिँ गएको छ। यद्यपि विगत लामो समयदेखि नेपालले सीमा विवाद लगायत द्विपक्षीय सम्बन्धका समग्र विषयमा संवाद गर्नका चाहिँ उच्च स्तरीय कूटनीतिक संवादको लागि चाहिँ आग्रह गर्दै आएको थियो। विगतमा भारतले नेपालको आग्रहलाई चाहिँ महामारीको कारणले उपेक्षा गर्दै आएको थियो। तर जसरी नेपालमा आकस्मिक रूपमा चाहिँ प्रतिनिधि सभाको विघटनदेखि लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विभाजनसम्मका राजनीतिक घटनाक्रमहरू भए, यी समग्र विषयमा को पृष्ठभूमिमा विश्लेषण गर्दा प्रदीप गेवालीको नयाँ दिल्ली भ्रमणको क्रममा सीमा विवाद र इपिजी प्रतिवेदन र कोभिड भ्याक्सिन लगायत द्विपक्षीय कूटनीतिक कार्यसूचीका साथै पछिल्लो राजनीतिक परिस्थितिको बारेमा पनि संवाद हुने जुन खालको अपेक्षा गरिएको थियो। तर प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रदीप गेवालीको चाहिँ परराष्ट्र मन्त्रीजीको चाहिँ भेट हुन सकेन र जुन उच्च स्तरीय लेभलमा चाहिँ कूटनीतिक र राजनीतिक संवाद गर्ने उद्देश्य थियो, नरेन्द्र मोदीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नभएपछि त्यो आकाङ्क्षा पुरा हुन सकेन। त्यसकारणले विगत केही महिनादेखि भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओलीका बीचमा दूतहरू मार्फत पहिले चाहिँ रका हैन भारतीय बाह्य मामला जासुसी संस्था रका अध्यक्ष सामन्त कुमार गोयल, त्यसपछि भारतीय स्थल सेना अध्यक्ष नरवणे, त्यसपछि विदेश सचिव श्रृङ्खला र त्यसपछि पछिल्लो पटक चाहिँ भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाइवाले लगायतका भारतीय अधिकारीहरूसँग अन्तरङ्ग संवाद भएको कारणले गर्दा कूटनीतिक र राजनीतिक दुवै दृष्टिकोणले चाहिँ यो भ्रमण चाहिँ सफल हुने विश्वास र अपेक्षा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री गेवालीमा देखिन्थ्यो। तर जब भारत गएपछि गेवालीलाई चाहिँ चिसो स्वागत गरियो र प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि अन्तरङ्ग र राजनीतिक संवाद गर्न नपाएपछि यसको अर्थपूर्ण राजनीतिक सन्देश चाहिँ काठमाडौँ र नयाँ दिल्ली दुवैमा गएको छ।
यस भ्रमणको पहिलो कार्यसूची भनेको जुन लिम्पियाधुरा, कालापानी र लिपुलेक को नेपाली भूमि करिब 385 वर्ग किलोमिटरको नेपाली भूमि अधिग्रहण गरेर नयाँ नक्सा प्रकाशन गरेपछि जुन विवाद उत्कर्षमा पुगेको थियो, यो नेपालको पहिलो कार्यसूची थियो। यही कार्यसूचीमा छलफल गर्ने नेपालको आग्रह र पहल अनुसार चाहिँ परराष्ट्र मन्त्री गेवाली नयाँ दिल्ली भ्रमण जानुभएको थियो। तर यसपटकको संवादको क्रममा जुन दुवै देशका परराष्ट्र मन्त्रीहरूले को अध्यक्षतामा हुने जुन संयुक्त आयोगको बैठक थियो, यो दुई देशका बीचमा भएको विद्यमान संरचनाहरूमध्ये सबैभन्दा उच्च स्तरीय संयन्त्र हो। त्यो संयन्त्रमा यो विषयमा चाहिँ छलफल गरेर एउटा कम्तीमा सकारात्मक प्रगति गर्ने अपेक्षा काठमाडौँमा गरिएको थियो, नेपालमा गरिएको थियो। र भ्रमणमा जानुभन्दा अगाडि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री गेवालीजीले पनि यसपटकको भ्रमणमा सीमा विवादको सम्बन्धमा ठोस संवाद गरेर सकारात्मक प्रगति र उपलब्धि हासिल गर्ने कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यममा पनि उहाँले व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले चाहिँ राष्ट्रिय सभाको बैठकमा पनि त्यो कुरा व्यक्त गर्नुभएको थियो। यसै गरी चाहिँ धनगढीको आमसभामा पनि प्रधानमन्त्री ओलीले त्यो कुरा सीमा विवादको बारेमा नेपाल सरकारले भारत सरकारसँग ठोस वार्ता गर्छ र त्यसपछि ठोस उपलब्धि हासिल गर्छ भनेर उहाँले चाहिँ सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। र यसै गरी चाहिँ परराष्ट्र मन्त्री गेवालीले चाहिँ पनि भारत भ्रमण जानुभन्दा अगाडि सीमा विवाद र इपिजी प्रतिवेदन लगायत सबै विषयमा चाहिँ भारतको उच्च स्तरीय संयन्त्रमा चाहिँ राजनीतिक र कूटनीतिक दुवै स्तरमा चाहिँ संवाद गरेर त्यसको चाहिँ ठोस उपलब्धि हासिल गर्ने प्रतिबद्धता सार्वजनिक रूपमा व्यक्त गर्नुभएको थियो। तर जुन खालको प्रतिबद्धता प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री गेवालीजीबाट गरिएको थियो, त्यो लेभलको उपलब्धि हासिल भएको नभएको मात्रै होइन कि सीमा विवाद लगायतका विषयमा चाहिँ औपचारिक रूपमा चाहिँ संवाद भयो कि भएन भन्ने कुरा समेत स्पष्ट छैन। एकातिर चाहिँ नेपाली दूतावासले, नयाँ दिल्लीको दूतावासले जारी गरेको वक्तव्यमा चाहिँ सीमा विवादको बारेमा समेत छलफल भयो भन्ने कुरा उल्लेख गरेको छ। तर भारतीय विदेश मन्त्रालयबाट चाहिँ प्रकाशित भएको विज्ञप्तिमा सीमा विवादको बारेमा छलफल भएको कुरा उल्लेख समेत गरेको छ। सीमा व्यवस्थापन भन्ने शब्द मात्रै प्रयोग गरेको छ। विगत लामो समयदेखि पनि भारत सरकारले चाहिँ सीमा व्यवस्थापन भन्ने शब्द नै प्रयोग गर्दै आएको थियो। त्यसकारणले अहिले चाहिँ जुन उद्देश्यका लागि परराष्ट्र मन्त्री गेवालीजी भारत भ्रमणमा जानुभएको थियो र नेपालको पहिलो प्राथमिकता र पहिलो कार्यसूची भनेकै सीमा विवादको बारेमा संवाद गर्नु थियो, यदि त्यो विषयमा पहिलो कुरा चाहिँ औपचारिक रूपमा संवाद भयो कि भएन भन्ने कुरा पनि स्पष्ट छैन। यदि औपचारिक रूपमा संवाद भयो र बैठकको औपचारिक कार्यसूची थियो भने त्यसको बारेमा चाहिँ के उपलब्धि भयो भन्ने कुरा पनि न चाहिँ नेपाल सरकारले दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ, न प्रदीप गेवाली शनिबार काठमाडौँ फर्केपछि उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनमा जानकारी गराउने क्रममा नै कुनै स्पष्ट कुरा उल्लेख गर्नुभएको छ। उहाँले चाहिँ सीमा विवाद र इपिजी प्रतिवेदनको बारेमा चाहिँ अलिक कूटनीतिक शैलीमा र अमूर्त र अस्पष्ट जवाफ चाहिँ दिनुभएको छ। तर मलाई लाग्छ नेपालले पहिलो र एकमात्र एजेन्डा सीमा विवाद थियो र त्यसमा चाहिँ सकारात्मक उपलब्धि हासिल हुन्छ भनेर जसरी सरकारको तर्फबाट चाहिँ प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यो अनुसारको उपलब्धि नभएको परिवेशमा विश्लेषण गर्दा यो भ्रमण चाहिँ औसत र सामान्य भएको देखिन्छ।